घाटा हुन्छ कि भोलि बिमाका कुराहरू हुन्छन् होइन, भोलि क्षतिपूर्तिका कुराहरू हुन्छन्। कसैको ज्यान गयो भने ज्यान मान्छे पैसा भोलि दोस्रोचोटि कमाउला, मान्छेको ज्यान गयो भने त्यो रिटर्न हुँदैन क्या। हजुरहरूले पनि सम्झाइदिनु पऱ्यो, चालकलाई पनि सम्झाउनु पऱ्यो, सहचालकलाई पनि सम्झाउनु पऱ्यो। त्यो अहिले 50-60 ल मानौँ यहाँबाट सिमलकोटसम्म ल 50 रुपियाँ लिन्छ ट्र्याक्टरले, मानौँ त्यो सहर हाल्यो भने चाहिँ उसले 50-60 रुपियाँको लोभ नगरेर अब हाम्रो अगाडि त हाल्दैनन् होइन। अब हामीलाई लुकीछिपी हाल्छन्, ट्राफिकलाई लुकीछिपी हाल्छन् भने हजुरहरूले के सम्झाइदिनु पऱ्यो भनेपछि बाबु भोलि हुन त्यस्तो काहीँ त्यस्तो भइदियो भनेपछि मान्छे त्यो नयाँ मान्छे हुन्छन्, गाउँतिरबाट आएका हुन्छन्, कहिले गाडीमा चढ्न नजाने हुनसक्छ, के अरे सवारीमा बस्नु नजानेको हुनसक्छ। त्यति बेला चाहिँ मानौँ नहोस् त्यस्तो, ट्र्याक्टर एक्सिडेन्ट भइदियो उसको ज्यान गयो भनेपछि त्यति बेला चालक त जान्छ, साउलाई पनि त्यति बेला धेरै धक्का लाग्छ होइन। मान्छेको ज्यान रिटर्न हुँदैन, फर्केर आउँदैन। त्यो भए हुनाले हजुरहरूले पनि चालकलाई के कन्भिन्स गरिदिनु पऱ्यो भने चाहिँ यस्तो नगर बाबु, भोलि तिमीलाई नि घाटा हुन्छ, हामीलाई नि तिम्रो नि भविष्य छ, हाम्रो नि भविष्य डामाडोल हुन्छ, सवारीको अवस्था नि एकदम बिग्रिन्छ भनेर हजुरहरूले नि एकदम कन्भिन्स गरिदिनु पऱ्यो। यही कारणले हजुरहरूलाई यहाँ जम्मा गराए हो हामीहरूले है। हामीले चाहिँ यो सहयोगको चाहिँ पूर्ण रूपमा अपेक्षा गरेका छौँ। हामीले चाहिँ पनि केही कमी कमजोरी भयो होला नि, कहिले करिब हामी उता चेकिङ गएको बेला यतातिर हुन्छ होला, यता चेकिङ गएको बेला माथितिर त्यस्तो गर्छन् होला। अब त्यो ट्राफिकलाई देखेर चाहिँ डाँडाबारी मान्छे हाल्ने, ट्राफिक आएछ भने त्यहाँनिर झारेर अनि त्यति बेला चाहिँ सिट बेल्ट लाउने, हेलमेट हाल्ने, यस्ता कुराहरू भइरहेको हुन्छन् क्या। अब यस्तो यो कस्तो भयो भने चाहिँ ट्राफिकको लागि मात्रै हामीले गरे हो, हामी आफ्नो लागि होइन यिनीहरूको लागि गरिदिइरहेको छौँ भन्ने जस्तो हुन्छ क्या त्यति बेला चाहिँ। त्यो भए हुनाले हजुरहरूले हामीले सके जति हामी सम्झाउँछौँ। हामी एकदम ट्र्याक्टर बस कार्यक्रम नै भइरह, त्यसमा नि हामीहरूले जनचेतनामूलक कार्यक्रम सुदूरपश्चिम 9 जिल्लाभरि नै भइरह। त्यो भए हुनाले हजुरहरूले नै सम्झाइदिनु होला, हामी पनि सके जति सम्झाउँछौँ भन्ने अपेक्षा गरिरहेको छ।